यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। लाइफ न्यूज च्यानलमा गवाहीद्वारा सुसमाचार तथा क्रिस्टियानिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिइएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। मेरो नाम चाहिँ शीतल सुनुवार हो। मेरो घर चाहिँ काठमाडौँ हो भने माइत चाहिँ लाचोक हो। माइत त लाचोक हजुर। परिवारमा को को हुनुहुन्छ? परिवारमा मेरो चारवटा छोरी, म अनि मेरो श्रीमान। सबै विश्वासी हुनुहुन्छ तपाईँको परिवार? उहाँहरू चाहिँ सबै विश्वासी हुनुहुन्छ। अनि भाइ चाहिँ निकै लामो समय भयो चर्च नजानु भएको, अनि अहिले चाहिँ मेरो भाइ चाहिँ जान्छ। तपाईँले प्रभुलाई पाउनुभएको कति वर्ष जति भयो? भयो त्यस्तै 64 सालमा हो मैले प्रभुलाई विश्वास गरेको। कसले तपाईँलाई सुसमाचार सुनायो, कसरी चर्च पुग्नुभयो, त्यो कुराहरू अलिकति विस्तारमा बताइदिनुहोस् त। म त पहिलो सुरु त मेरो श्रीमानले मलाई चर्च लानुभएको। उहाँले सुरुमा मलाई बिहा गर्ने कुरा गर्नुभयो, अनि बिहा गर्ने कुरा गरेपछि अनि उहाँले फेरि भन्नुभयो म चाहिँ विश्वासी हो अनि म चाहिँ क्रिस्चियन हो अनि तिमी क्रिस्चियन हुनुपर्छ भन्नुभयो। अनि मेरो बाबामासँग सल्लाह गर्नुभयो अनि आमाबाले चाहिँ हुन्छ भनेर अनि मलाई पठाउनु भयो। अनि मैले चाहिँ काठमाडौँ गएँ अनि काठमाडौँ अनुग्रह मण्डलीबाट पास्टर इन्द्र थापाले चाहिँ मलाई बक्तिस्मा दिनुभयो। अनि त्यहाँबाट चाहिँ मैले प्रभुलाई चाहिँ विश्वास गरेँ अनि त्यहाँबाट अनि म पोखरा आएँ। अनि आशिष चाहिँ मेरो श्रीमानको चाहिँ मलाई पहिला त थाहा थिएन उहाँको ढाडको कमजोर छ भनेर पहिला पनि जजाउनु भएको रहेछ। अनि पछि मलाई बिहा गरेको 3 महिना चाहिँ यहाँ 3 महिनापछि यहाँबाट त्यति हरै चलेन कि उहाँको, अनि हजुर ढाडको समस्या रहेछ। अनि मैले चाहिँ डक्टर भरत खत्रीसँग जजाउन लिएर गएँ अनि जजाउन लाँदाखेरि अनि उहाँले भन्नुभयो कि अनि तपाईँको श्रीमानको चाहिँ चल्नलाई चाहिँ सम्भव छैन भन्नुभयो। अनि त्यति बेला चाहिँ मेरो श्रीमानले चाहिँ नौलो घुम्तीमा जब गर्नुहुन्थ्यो हजुर, अनि उहाँले नि मलाई एकदम सपोर्ट गर्नुभयो। अनि त्यो नौलो घुम्तीको एउटा दाई हुनुहुन्थ्यो प्रकाश परियार भन्ने दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ मेरो श्रीमानको काउन्सिलिङ गर्नुभयो रहेछ। अनि उहाँले हेर्नुभयो अनि उहाँले हेरेपछि अनि उहाँले नि हस्पिटल लानुभयो अनि लगेपछि अनि बहिनी तपाईँले बल्ल बक्तिस्मा लिनुभएको छ, तपाईँलाई एकदम परीक्षा आउँछ, तपाईँ होसियार हुनुहोस् है भन्नुभयो। अनि तर मैले परीक्षा भने नि मलाई थाहा थिएन, राम्रोसँग मैले बुझेको पनि थिइनँ नि त। बक्तिस्मा मात्र लिनुभयो? मैले बक्तिस्मा मात्रै लिएको, लिँदा नि मैले बिहा गर्ने भने बक्तिस्मा लिएको कि, अनि त्यसरी बक्तिस्मा लिएँ। अनि पछि अनि मेरो श्रीमानलाई हस्पिटल लगेँ अनि मैले 15-16 दिन चाहिँ म एक्लै बसेँ। अनि बस्दाखेरि अनि त्यहाँ त्यति बेला बुद्धि दिदी अनि त्यो वीरेन्द्र दाईहरू अनि प्रकाश दाईहरू, प्रकाश भुजेल दाईहरू अनि सबै दाईहरू आउनुभयो, भेट्नुभयो। अनि बहिनी एकदमै प्रार्थना गर्नुपर्छ, उहाँलाई चाहिँ निको हुन्छ, डक्टरको कुरा चाहिँ नसुन्नु भन्नुहुन्थ्यो तर मैले त्यति विश्वास गर्थिनँ कि। अनि मलाई यति प्रार्थना पनि गर्न आउँथेन अनि नआउँदाखेरि अनि म चाहिँ एकदमै गाह्रो थियो। अनि हस्पिटलमा यता पनि बिराम देख्ने, यता पनि बिराम देख्दा एकदमै गाह्रो भयो। अनि उहाँलाई चाहिँ यता 5 लिटरको ग्यालिङ, यता 5 लिटरको ग्यालिङ चाहिँ झुन्नाएर यस्तरी राखिदिएर मुन्टो तल गरेर राखिदिँदा त झन् मलाई गाह्रो भयो कि, अनि एकदमै गाह्रो भयो। अनि म धेरै बाहिर आउँथेँ अनि बाहिर आएर एकदम रुन्थेँ कि म। अनि मलाई त्यति बेला चाहिँ थाहा नै थिएन प्रभुसँगै रुनुपर्छ, उहाँसँग माग्नुपर्छ भन्ने थाहा थिएन मलाई। अनि प्रभुसँग माग्नुपर्छ भन्ने पनि थाहा थिएन कि मलाई। अनि दिदीहरूले त भन्नुहुन्थ्यो, त्यो एउटा के अरे देवी दिदी भन्ने हुनुहुन्थ्यो कि, दुइटा हुनुहुन्थ्यो देवी देवी दुइटा नाम गरेको। अनि उहाँ दिदीहरूले चाहिँ भन्नुहुन्थ्यो एकदम प्रार्थना गर्नु बहिनी, उपवास बस्नु, के अरे प्रभुसँग माग्नुपर्छ, तपाईँ झन् यसरी बाहिर नहिँड्नु भन्दै हुन्थ्यो। अनि म बाहिर हिँड्नलाई त्यो बाहिरको वातावरण हेरेर नि त्यो भित्र बिरामीसँग बस्नुभन्दा म धेरै बाहिर बस्थेँ कि। अनि बाहिर बस्थेँ अनि उहाँ दिदीहरू एकचोटि आएर अनि मलाई खानाहरू छोडिदिएर अनि मेरो श्रीमानलाई खानाहरू छोडिदिएर अनि त्यति बेला त्यो प्रकाश दाईहरू अनि एउटा बुद्धि दाई भन्ने नि हुनुहुन्थ्यो, अनि उहाँ दाईहरू आएर राति एकदम प्रार्थना गरेर जानुभयो। अनि जानुभयो अनि उहाँहरू जानुभएपछि त
ठक्क मेरो श्रीमान त राति 12 सवा 12 भयो त्यति बेला मसँग मोबाइल पनि थिएन घडी पनि थिएन अनि उहाँ त उठेर अनि टोइलेट गएर त आएर चाहिँ म निको भएँ भनेर एकदम उफ्रिनु भएको के अनि उफ्रिनु हुँदाखेरि त अनि म त ला यो मान्छे त सपना हो कि बिपना हो अनि ल मरेको मान्छे पनि यसरी नै भूत जस्तरी भएर उफ्रिन्छ नरे भने म त झन् डराएँ कि अनि डराएर यस्तो बाहिर लुकेर हेर्न हेरेँ मैले यसरी बेडबाट जस बाहिर ढोको भने यसरी हेरेको त अनि उहाँ त जस खुसी भएर उहाँलाई चाहिँ थाहा थियो नि त प्रभुले मलाई निको पार्नुहुन्छ अनि उहाँलाई चाहिँ थाहा रहेछ अनि उहाँलाई त अनि म त बेडमा हेरेँ बेडमा चाहिँ मान्छे देख्दिनँ अनि मैले त अनि उहाँको चाहिँ आत्मा होला उफ्रेको मान्छे चाहिँ बेडमा मरिराख्नु भयो होला त्यस्तो सोच आएको क्या मलाई अनि मैले यस्तो ढोकाबाट हेरेको त अनि उहाँलाई चाहिँ अनि आफैले के भन्नुभयो भने अनि मलाई चाहिँ होइन म चाहिँ निको भएको तिमी चाहिँ नडराउ भित्र आऊ भन्नुभयो क्या मेरो श्रीमानले अनि त्यस्तो भन्नुभयो अनि चाहिँ म भित्र आएँ अनि भित्र आउँदाखेरि अनि उहाँ चाहिँ एकदमै निको भएर खुसी हुनुभयो अनि उफ्रिनु भयो अनि त्यसको भोलिपल्ट चाहिँ प्रभु अनि एकदमै निको पार्नुभयो रहेछ भनेर अनि भने मैले पनि थाहा गरेँ अनि एकदम प्रभुमा विश्वास गरेँ कि अनि विश्वास गरेपछि अनि डक्टरले पनि डक्टरहरू भोलिपल्ट 10 बजे राउन्डमा आउनु पर्थ्यो अनि उहाँहरू पनि एकदमै छक्क पर्नुभयो कि एकदमै छक्क पर्नुभयो अनि त डक्टर भरत खत्री भन्ने त एकदमै खुसी हुनुभयो कसरी तपाईँ निको हुनुभयो देख्नुभयो दबाईको काम भन्नुभयो उहाँले अनि मेरो श्रीमानले चाहिँ होइन दबाईको काम होइन मेरो प्रभुले चाहिँ मलाई निको पार्नुभएको भनेर उहाँ चाहिँ एकदम खुसी हुनुभयो अनि हामीलाई भोलिपल्ट फेरि हामीलाई घर पठाइदिनु भयो अनि घर हामी त्यसरी आयौँ अनि त्यहाँबाट चाहिँ मैले एकदमै प्रभुलाई विश्वास गरेको निरन्तर चाहिँ म लगिरहे भनौँ न अनि मैले प्रभुको सेवाकाईमा चाहिँ म लगाइरहेँ अनि त्यहाँबाट पनि फेरि मलाई एकदम पछि फेरि एकदम गाह्रो भयो त्यसको 2-3 वर्षपछि म त्यहाँ लकडाउनमा बस्थेँ मलाई एकदमै गाह्रो भयो अनि मलाई एकदमै यस्तो मेरो शरीर काम नि हात खुट्टा काम नि लगलग काम नि म त बोल्न नि नसक्ने कोही मान्छेदेखि नि मलाई झिझो लाग्ने मान्छेदेखि नि डराउने म त मेरै श्रीमानदेखि नै डराउनु भयो क्या म अनि त्यस्तो भयो अनि त्यति बेला अनि एउटा चन्द्राईको छोरा हुने थियो त आशय भन्ने थियो अनि उसले पनि घर बेला बेलामा जाने दिदी तपाईँ त निराश नहुनु हामी छौँ हामी मण्डली परिवार प्रार्थना गर्छौँ भन्नुहुन्थ्यो अनि मलाई त त्यति थाहा पनि थिएन त्यति फेरि म मेरो श्रीमान निको भयो भने मैले चाहिँ त्यति निको पार्नुहुन्छ बाबुले निको पार्नुहुन्छ भन्ने विश्वास त गर्ने तर फेरि म त्यति गहिरिएर प्रार्थना चाहिँ नगर्ने अनि बाबुको चरणमा चाहिँ नजाने अनि ठ्याक्कै अनि म फेरि बिरामी भएँ अनि बिरामी भएपछि त अनि मेरो श्रीमानले पोखराको हस्पिटल जति सबै डुलाउनु भयो अनि म निको चाहिँ भएन क्या मेरो हात खुट्टाहरू काम नि मलाई बडी चाहिँ उल्टी हुने अनि म चाहिँ टाउको उठाउने नसक्ने अनि तर मलाई अरू विश्वास त केही थिएन मैले त्यति बेला प्रार्थना पनि गर्दिनँ बाइबल पनि पढ्दिनँ तर बाइबल चाहिँ यसरी राख्ने के यसरी राखेँ मैले 2 महिनासम्म मान्छे ननिताइकन बसेको कि म यस्तरी बाइबल राखेर होइन मेरो आँखा त यस्तै हुने क्या अनि मलाई त अनि मेरो भाइ पनि मलाई देखेर डराउने अनि मेरो बुहारी पनि त्यति बेला भाइसँग बिहे हुने कुरा त थिएन पछि बिहे हुने कुरा रहेछ अनि मेरो बुहारी पनि मलाई देखेर डराउने के अनि मेरो श्रीमान त अब त्यसरी जागिरमा जाने पनि बिहान बेलुका पकाएर जानुहुन्थ्यो अनि दिउँसो एक टाइम आउने अनि उहाँले त के भन्नुभयो भने के अरे एकदमै लामो झ्याकी राख्नुपर्छ क्या यस्तो निकै नहुने अनि तिमी बाइबल पढ्न नपर्ने प्रार्थना नगर्ने भएपछि त निको हुँदैन अनि तिमीले चाहिँ एकदमै बाइबल पढ्नुपर्छ प्रार्थना गर्नुपर्छ अनि विश्वास गर्नुपर्छ पो बल्ल निको हुन्छ अनि म त्यस्तो निको भएको होइन भनेर उहाँले चाहिँ मलाई झकझगाउनु हुन्थ्यो कि अनि झकझगाउने अनि मलाई त्यो ध्यानै न मलाई त्यो दुष्टाले त्यस्तो बनाएर चाहिँ कि मैले पछि बल्ल बुझेको अनि त्यो घरमा त अनि त्यस्तै तन्तर मन्तरहरू रहेछ अनि म त एकदमै अनि मैले पछि त होइन हो म बाँच्नु छ भने त मेरो लागि त मैले प्रार्थना गर्नु पऱ्यो नि त मैले बाइबल पढ्नु पऱ्यो नि त म के अरे यो सबै कुराले त मलाई त निको पार्नु सक्दैन दबाईले पनि निको त नबानी रहेछ मलाई निको पार्नु त प्रभुले नै हो परमेश्वर बाहेक कसैले पनि सक्दैन भनेर चाहिँ अनि त्यसरी प्रभु चाहिँ मसँग एक दिन बोल्नुभयो क्या तेरो लागि तैँले नै गर्नुपर्छ त्यस्तो आवाज आयो कि मलाई अनि बाहे अनि त्यस्तो आवाज आएपछि त अनि म भित्र प्रार्थना गर्दै थिएँ दुष्ट त मसँग कुरा गरेको कि प्रत्यक्ष कुरा गरेको अनि उसले त के भनेको भने म तँलाई चाहिँ खान्छु तैँले चाहिँ कि यो घर छोर म त भाडामा बस्ने नि त तैँले यो घर छोर त नत्र भने म तँलाई खान्छु भनेको क्या अनि त्यस्तो सानो दिन उसँग मेरो एउटा डिस्केस परेको थियो कि सानो झगडा त्यति ठुलो पनि होइन सानो न्युको लागि हो त्यो घरबेटीको बहिनी हो उसँग एउटा सानो कुराको लागि अनि त्यस्तो डिस्कस पर्दाखेरि कति कुरा मैले भन्न पनि सक्दिनँ अनि सानो कुराको लागि सानोको लागि एउटा झगडा पर्दाखेरि उसले चाहिँ त्यस्तो दुष्ट आत्मा खेलाउने रहेछ कि के रहेछ अनि उसँग उनै बोलेको के मसँग प्रत्यक्ष बोलेको तसर यो घरबाट निस्किस् भने त चाहिँ बाँच्छेस् होइन भने त मर्छेस् भन्ने क्या
त्यस्तोरी डाइरेक्ट कुरा गर्ने मसँग, अनि झन् त्यहाँ पछि त ए म त एउटा प्रभु यस्तुको छोरी त अनि मलाई कसरी खानु मिल्छ, कसरी त अहिले मलाई मार्नु मिल्छ, त अनि मार्नु सक्छस्, मलाई प्रभुले सृष्टि गर्नुभएको उहाँले नै मलाई बचाउनुहुन्छ, म त्यस्तो त्यस्तो पर मैले प्रार्थना गर्न नजाने मान्छे त्यस्तो त्यस्तरी मैले प्रार्थना गरेँ कि, अनि गर्दाखेरि त अनि उसले त के भन्ने घोषणा गर्दिनँ कि, तँलाई त यस्तोहरू हात खुट्टामा यस्तो यस्तोमा त्यो यस्तो यस्तोमा उसले त्यो के भन्ने बनमेर हो कि त्यो रोगले नै यस्तै हुन्छ, मान्छेहरू कामछ फुल्छ सुनिन्छ भन्ने त्यस्तो भन्ने क्या त्यस्तरी, अनि एकदमै डराउन दिने झन्. अनि तर मैले एकदमै विश्वास गरेँ अनि म एकदमै प्रार्थना गरेँ, अनि एक दिन चाहिँ मैले मेरो श्रीमानलाई भनेँ अनि लेग साइड मन्जु दिदीर पर्दी दाई बहिनी लैजाने मलाई भने कि मैले त्यसरी नै, अनि कहीँ पनि रोग पत्ता लागेको छैन, जुनै हस्पिटल गए पनि खोइ अब केही पनि छैन उहाँलाई भन्छ, म त्यति उहाँको त्यति उमेर पनि त्यति त्यस्तै 19-20 वर्षको थिएँ म, त्यति उमेर पनि भएर हिँड्छ उहाँले के को लाग्यो यस्तो चिन्ता रोग होला भनेर उहाँले झन् पठाइदिनु भयो कि. अनि पछि म गएँ अनि मन्जु दिदीकोमा गएँ अनि दाइकोमा गएँ अनि मलाई चिया दिनुभयो, अनि मैले चिया खाएँ पनि मलाई उल्टी हुन्थ्यो कि, अनि दिदीले भन्नुभयो मन्जु दिदीले चाहिँ मलाई यो चिया चाहिँ खानु भयो नि एकदम प्रार्थना गरेको प्रभुले तपाईँले केही हुँदैन चिया खानु भन्नुभयो, अनि मैले त्यो चिया खाएँ अनि त्यहाँबाट चाहिँ अनि मेरो श्रीमानले मलाई बाइकमा हालेर लान सक्ने स्थिति पनि थिएन, म एकदमै म बाइकमा जान सक्दिनँ मैले ट्याक्सीमा लैजानु भने कि, अनि त्यसरी म मन्जु दिदीमा गएँ अनि गएर अनि त्यहाँबाट हामी डाइरेक्ट हस्पिटल गयौँ, अनि कहीँ नजानु बहिनी गण्डकी हस्पिटल जानु भन्नुभयो दिदीले, अनि त्यहाँ गएको त अनि त्यहाँबाट फेरि गण्डकी हस्पिटल गएँ, अनि त्यो डक्टरहरूले पछि के भन्नु भने त्यति थुप्रै हस्पिटलहरू यो मेडल सिटी फेवर सिटी सबै हस्पिटलहरूमा चाहिँ गर्दाखेरि पनि कहीँ नभनेको पछि दिदी दाइले प्रार्थना गर्दैछ त्यहाँ जाँदाखेरि चाहिँ तपाईँलाई चाहिँ थाइरोइड हो भन्नुभयो कि डक्टरले, थाइरोइडको डक्टरले थाइरोइड हो भन्नुभयो, अनि त्यहाँबाट चाहिँ मैले निरन्तर एकदमै कन्टिन्यू दबाई खाएँ, अनि त्यहाँबाट चाहिँ मलाई लगलग हातहरू काम्न खुट्टाहरू काम्न नि, अनि त्यहाँबाट सबै मैले घरको कामहरू गर्न नि सक्ने सबै गर्न सकेँ, उठ्ने बस्नेहरू सबै मैले गर्न सकेँ, अनि गर्न सकेपछि अनि पछि फेरि त्यहाँबाट फेरि अनि मैले अनि त्यहाँबाट बिस्तारै फेरि अनि मैले दिदी अनि हामी दिदी बहिनी सङ्गतिमा हाम्रो कुराहरू भयो, अनि यति लामो समयपछि मैले यत्रो लामो समयसम्म दबाई खाइरहेछु भन्नुभयो भने अनि मलाई चाहिँ म के अरे गोमा दिदीले अनि जमुना दिदीले चाहिँ तपाईँले एउटा उपवास बस्नु प्रभुसँग माग्नु अनि यो दबाईबाट नि प्रभुले छुटकारा दिन सक्नुहुन्छ भन्नुभयो उहाँ दिदीहरूले, अनि त्यहाँबाट फेरि म त्यहाँबाट उपवास बसेँ, अनि उपवास बसेपछि अनि बस्दै पनि थिएँ अनि मलाई फेरि एकचोटि मलाई एकदम चक्कर लास्तो भयो एकदम गाह्रो भयो, अनि यहाँ त्यो न्युरोको हस्पिटलमा त्यो थाइरोइडको हस्पिटल रहेछ काठमाडौँबाट आउने डक्टर उहाँसँग जजाउन गएँ म होइन, अनि दिदीहरूले भन्दै पनि हुनुहुन्छ अनि म चाहिँ एकदम अर्डर पनि गरेर त्यहाँ जजाउनु गएँ, अनि जजाउँदाखेरि उहाँले के भन्नु भने तपाईँको एरियाबाट यति चाहिँ त्यो पुताली जस्तो आकारको छ त्यो बढ्यो भने चाहिँ तपाईँको यो बढेको छ तपाईँको चाहिँ अप्सन गर्नुपर्छ, अनि यो अप्सन गऱ्यो भने नत्र पछि गएर तपाईँको स्वर पनि बस्न सक्छ तपाईँ नबोल्ने नै हुन सक्नुहुन्छ भनेर उहाँले भनिदिनु भयो कि, अनि जजाएर त्यस्तो भन्दैछ अनि यो थाहा यहाँबाट अनि तपाईँलाई गाह्रो भएछ थुक्नु नै गाह्रो भएछ भन्दा बसेन भन्यो भने केही त गाह्रो भएछ भने मलाई केही पनि भएको छैन तर मलाई चक्कर लाग्दा जस्तै मात्रै भएको भन्दाखेरि अनि उहाँले चाहिँ तपाईँको अप्सन गर्नुपर्छ भन्नुभयो, अनि त्यहाँबाट फेरि अप्सन गर्नुपर्छ भने फेरि म आएँ अनि आएपछि अनि फेरि मैले अनि एकदमै अनि फेरि मैले प्रार्थना पनि गरेँ प्रभु तपाईँले मलाई दिनुभएको यो शरीर हो, म एउटा सुई देखेर डराउने मान्छे हो मलाई यहाँ काटेको त मैले कसरी सहन सक्छु र म त सहन सक्दिनँ नि, म त तपाईँको छोरी हो नि तपाईँले मलाई बचाउनु प्रतिज्ञा गर्नुभएछ तपाईँले मलाई बचाउनै पर्छ, अनि मलाई चाहिँ कहीँ म एउटा सुई लाउने नै लाउँदिनँ अप्सन नै गर्दिनँ, मेरो यो शरीर चाहिँ एउटा तपाईँको मन्दिर हो म चाहिँ कहीँ पनि चिर्दिनँ है तपाईँले चाहिँ मलाई निको पार्नुपर्छ भनेर अनि फेरि म निरन्तर फेरि प्रार्थनामा लागिरहेँ अनि फेरि उपवास बसेँ, अनि त्यहाँबाट उपवास बस्दाखेरि अनि मेरो यहाँको चाहिँ मैले प्रत्यक्ष देखेको कि मैले आँखा चाहिँ मेरो एकदम प्रार्थना गर्दा गर्दै यहाँबाट मेरो कालो ढुङ्गा जस्तो सुई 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 गयो के, अनि गसी त अनि सुई सुई गसी ग जस्तै भयो यस्तो आवाज अनि आएछ त अनि प्रभुले के भने नडडा नडा त निको भएस भनेर चाहिँ प्रभु मसँग बोल्नु भयो कि अनि आवाज दिनुभयो नडडा नडडा तँ चाहिँ निको भएछ तँ चाहिँ चङ्गाइ पाइजेस तैँले चाहिँ पूर्ण यो घाँटीको समस्याबाट तैँले छुटकारा पाइजेस भनेर चाहिँ एकदमै प्रभुले भनेको गर्ने गर्नुभयो, अनि त्यो गर्नुभन्दा पहिला पनि मेरो फेरि दुखेको थियो तर डक्टरलाई त मैले दुखेन भने तर दुख्न चाहिँ दुखेको थियो कि मलाई त्यो किन भनेको भने अब मैले दुख्यो भने चाहिँ त उहाँले अप्सन गरिदिनु हुनुभयो अप्सन गर्न त म डराउनु भएँ, अनि किनभने मेरो हजुरआमाको यहाँ अप्सन गरेको अनि मलाई चाहिँ थाहा थियो कि यहाँ अप्सन गऱ्यो भने गाह्रो हुँदो रहेछ
अनि त्यो देखेर चाहिँ मलाई अब यहाँ दुख्यो भने चाहिँ अपरेसन गरिदिन्छन् भनेर मैले अँ मलाई दुखेको छैन कहाँ पनि दुखेको छैन सिर्फ एउटा रिङ्गाटा मात्रै लगाएको भने क्या मैले भन्दाखेरि पनि दुख्न त दुखिरहेको थियो तर मैले चाहिँ अब त्यो यहाँ काटेपछि त यहाँबाट पाइप लगाएर खुवाएको मेरो हजुरआमाको त्यो सम्झेँ क्या मैले अनि त्यो सम्झेँ अब भएको मेरो हजुरआमाको मेरो साइली हजुरआमाको भरतपुर लगेर अनि उहाँले के भनिदिनु थियो तपाईँले चाहिँ भरतपुर जानु पर्दैन म यहीँ अपरेसन गरिदिन्छु भन्नुभएको थियो उहाँले अनि तपाईँले चाहिँ सबै फर्महरू भर्नु रेडी गर्नु अनि यो टिकटहरू काट्नु समय चाहिँ तपाईँको मिलाउनु भन्नुभएको थियो तर मैले त्यो यहाँ दुखेर काट्छ दुखे यहाँ काटेपछि त दुख्नु भयो नि त खाना नि अप्ठ्यारो हुनु भयो नि त अनि म चाहिँ त्यसरी आएँ अनि हस्पिटलबाट निस्केर म जबरजस्ती आएको हो क्या एकदम जबरजस्ती आएको अनि त्यहाँबाट जबरजस्ती आएको थिएँ अनि उहाँले भन्नुभयो तपाईँ त एकदम मूर्ख हुनुहुन्छ भन्नुभयो क्या अनि मैले भने मूर्ख भने ठिकै छ तर म चाहिँ के अरे काट्दिनँ भनेर त्यहाँबाट निस्केर आएँ क्या अनि त्यहाँबाट निस्केर आएपछि त फेरि त्यसैले मलाई गाह्रो बनाएछ कि एकदमै डिप्रेसन जस्तो त्यो बोझ भयो कि मलाई त मैले अप्सन गर्न नि मानिनँ अनि अब यहाँ दुखेको त्यो हजुरआमाको देखेको कारणले मैले अप्सन गर्न नि मानिनँ होइन अनि त्यहाँ भएपछि त अब त फेरि त्यहाँबाट त त्यहाँबाट म डराएको कारण फेरि टुस्टाले मौका भएछ कि अनि म डर हालिदिएछ अनि त अब बाँधिनस् त अब मर्छेस् त्यस्तो त्यस्तो आउने क्या मेरो दिमाग त त्यस्तो त्यस्तै सोच्ने अनि त्यस्तो त्यस्तो सोच्दैछु अनि म त के खानु होइन कति बेला झुन्नी मलाई त्यस्तो हुने क्या एक्लोपना मन पर्न लाग्यो क्या मलाई कसैले सम्झायो भने पनि रिस उठ्ने अनि कतिचोटि त मैले मेरो श्रीमाले मेरो हातबाट मुसाको दबाई पनि खोज्नु भएको छ कि मैले दोकानमा गएर त्यो यहाँको कारणले के यो थाइरोइडको कारणले त्यस्तो मान्छेले नै त्यो ऊ हुँदो एउटा त्यो चाहिँ दुष्टले रहेछ मैले चाहिँ थाहा पछि बल्ल मैले थाहा भएको कि अनि मलाई त गएँ जाने के अरे दोकानमा गएँ अनि उहाँले के दोकानको मान्छेले नि तपाईँले के गर्न लग्यो र भनेको मेरो घरमा त एकदम धेरै मुसा आएँ अनि त्यो मुसाको मुसालाई नि मार्नु पऱ्यो भने तर अनि मैले त्यो मुसा मार्न होइन कि मैले खानालाई रेडी भएको खानालाई चाहिँ रेडी भएर मैले हातमा चाहिँ लिएको कि अनि तर त्यो बन्सरी एउटा किर्बा अनि म बाँच्नु थिएँ नि त अनि मेरो श्रीमानले चाहिँ हातबाट खोज्नु भयो क्या अनि उहाँले हातबाट खोसेर अनि यस्तो गर्नु हुँदैन भन्नुभयो अनि पछि म चाहिँ निधाएँ मेरो श्रीमान चाहिँ निधाउनु भएन कि डरले अनि त्यस्तो त्यस्तो गाह्रो भयो अनि पछि फेरि अनि मैले होइन मैले मेरो श्रीमानलाई मैले निको भएको देखेको छु नि त मेरो श्रीमानलाई डक्टरले त हावर चल्दैन अब उहाँ हिँड्न सक्नुहुन्न अपाङ्ग हुनुहुन्छ भन्ने भनेर डक्टरले घोषणा गरेर मेरो श्रीमान हिँड्न सक्नुभयो भने म पनि त हिँड्न सक्छु नि मैले नि विश्वास गर्नु पऱ्यो नि भनेर म चाहिँ एकदम प्रभुमा चाहिँ निरन्तर लगाइराखेँ अनि त्यहाँबाट चाहिँ त्यो सबै कुराबाट चाहिँ प्रभुले मलाई एकदमै छुटकाएर दिनुभयो अनि छुटकाएर दिएपछि अनि फेरि मेरो जीवनमा फेरि अर्को अनि त्यो छुटकाएर दिएको थाहा हुँदाहुँदा नै फेरि मेरो जीवनमा अर्को समस्या आयो फेरि मलाई त्यो एकदमै ब्लड बग्ने समस्या आयो क्या महिनावारी हुँदाखेरि त्यो दुई महिना तिन महिनासम्म एकदमै कन्टिन्यू हुने यस्तो बस्नै नसक्ने उठ्नै नसक्ने स्थिति त्यस्तो परिस्थिति भयो मलाई एउटा अनि फेरि त्यहाँबाट अब त्यस्तै गाह्रो भएपछि त फेरि हस्पिटल जानु पऱ्यो अनि हस्पिटल गएर फेरि गण्डकी हस्पिटलमा त बुद्धि थापा भन्नेसँग उहाँसँग जचाएँ मैले अनि उहाँसँग जचाउँदाखेरि उहाँले के भन्नुभयो भने उहाँको चाहिँ बाख्रे घर फाल्नुपर्छ उहाँको चाहिँ बाह्र घर नफाले भने समस्याको समाधान हुँदैन भन्नुभयो उहाँले अनि त्यो भनेपछि नि उहाँले फेरि दबाईहरू लेखिदिनु भयो यति दिनमा आउनु भन्नुभयो अनि मेरो श्रीमानले चाहिँ पुरै फाइलहरूदेखि लिएर सबै तयारी गर्नुभएको थियो पैसाहरूदेखि लिएर अब त्यो एडमिसन गर्ने कुराहरू समयहरू सबै निकाल्नुभएको थियो अनि त्यहाँबाट फेरि एक दिन म सुतेको बेलामा फेरि यस्तो आवाज आयो क्या होइन त डक्टरकोमा जाने होइन त चाहिँ प्रभुकै चरणमा जानुपर्छ त चाहिँ नडरा भनेर त्यस्तो आवाज आयो अनि आवाज आएपछि अनि फेरि उहाँले मेरो श्रीमानले के भन्नु अनि फलोको लागि त जाम त नि भन्नुभयो एकचोटि अनि फलोको लागि जाम भन्दाखेरि अनि फेरि जाँदाखेरि त अनि डक्टरले के भन्नु भने तपाईँहरू रेडी भएर आउनुभयो रहेछ कपडा लगाएर रेडी हुनु भन्नुभयो उहाँले अपरेसन गर्नलाई त्यो पाखे गरेर खानलाई एकदमै रेडी हुनुभयो उहाँ अनि म त यहाँ त एउटा म बलियो भएर गएको थिएँ म फाल्दिनँ यस्तो सानो उमेरमा भन्ने फाल्नु हुँदैन भनेर म गएको थिएँ अनि मैले डक्टरलाई भनेँ म चाहिँ प्रभु एउटा प्रभु येशूलाई म विश्वास गर्ने मान्छे हो म चाहिँ प्रभुको छोरी हो म त एउटा फलोअपको लागि तपाईँले किन आइनस् भनेर सोध्नुहुन्छ भनेर मात्रै आएको हो तर म चाहिँ पाठेघर फाल्नु भनेर आएको होइन म चाहिँ फाल्दिनँ म चाहिँ राख्छु जे गर्नुहुन्छ मलाई परमिसन गर्नुहुन्छ उहाँले मलाई जीवन दिनु हुनुहुन्छ भने मलाई बचाउनु पनि सक्नुहुन्छ भने फेरि म त्यहाँबाट पनि निस्केर आएँ अनि निस्केर आएँ अनि निस्केर आएपछि 10 वर्ष अगाडिको कुरा
त्यहाँबाट फेरि म निस्केर आएँ अनि घरमा आएर मैले दबाई पनि खाइनँ अनि त्यहाँबाट फेरि मैले नि फेरि उपवास बसेँ अनि फेरि बाबुसँग मागेँ अनि मेरो त मन त दिनदिनै के अरे अनि फेरि मलाई बाबुको आवाज आयो नडरा नडरा म तेरो साथमा छु भन्नुभयो अनि फेरि मैले त यौनमा दसको दस पद कतिको दस पद मैले पढेको चोर त चोर नाच के अरे नाच गर्न आयो म त तिमीलाई अनन्त जीवन दिन आएको भनेर फेरि बाबु त्यसरी बोल्नुभयो मलाई फेरि बाबुले अनन्त जीवन दिन आउनुभएको यो चोर त चोर न नाच गर्न यसले त मलाई मार्न खोज्यो यसले मलाई काट्न खोज्यो भनेर फेरि म त्यहाँबाट फेरि भयो अनि फेरि म फेरि एकदमै बाबुको उपस्थितिमा बसेँ अहिले त्यहाँ अहिले त्यहाँबाट चाहिँ मेरो अहिले त्यस्तो समस्या पनि एकदमै निको पार्नुभयो बाबुले एकदमै छुकाएर दिनुभयो एकदमै सहायता गर्नुभएको छ एकदमै मद्दत गर्नुभएको छ एकदमै निको भएको छु अहिले खुसी हुनुहुन्छ अहिले चाहिँ एकदमै खुसी छु परिवारमा पनि एकदमै मेरो परिवारमा फेरि पछि एकदमै समस्या आयो एकदमै परिवारमा एकदमै फाटो आयो तर त्यो बेलामा पनि मैले एकदमै त्यो बुझ्न सकेर एकदमै बाबुको चरणमा जान सकेर त्यस्तो दुष्ट हात नराले मैले छुटाउन सकेँ मेरो परिवारमा एकदमै युद्ध आयो भाइ मैले एकदमै लडाइँ लड्नु पऱ्यो एकदमै गाह्रो भयो अनि मेरो श्रीमानले मलाई छोड्नेसम्मको जस्तो कुरा गर्नुभयो पछि आएर पनि एकदमै गाह्रो भयो अनि मैले त अनि त्यसको लागि त्यसको लागि पनि मैले कसैसँग अनि भन्नाले अनि मेरो माइत पनि मेरो आमा बाबुलाई सबैलाई थाहा भयो अनि थाहा हुँदा पनि तर मैले त्यस बेला पनि मैले एकदमै हरस खाएन मेरो श्रीमानलाई चाहिँ मलाई यसरी दुष्टाले चलाएको मेरो श्रीमान चाहिँ नराम्रो मान्छे होइन भन्छ राम्रो मान्छे हो भनेर फेरि म एकदमै निरन्तर फेरि प्रार्थनामा गरेँ अनि फेरि प्रभुलाई नै विश्वास गरेँ अनि फेरि उहाँले अहिले सबै कुरा एकदमै शान्ति दिनुभएको छ खुसी दिनुभएको छ एकदमै आनन्द दिनुभएको छ अनि वंशले एकदमै सम्हाल्नु भएको छ एकदमै दिनदिनको जीवनमा गाह्रो त एकदमै भयो त्यो लडाइँ लड्नलाई त एकदमै म एक्लैलाई गाह्रो भयो सङ्घर्ष एकदमै गाह्रो भयो तर पनि प्रभुले चाहिँ मलाई एकदमै सम्हाल्नु भयो तर अहिले दिनदिनै जीवन एकदमै गाह्रो त छ तर पनि प्रभु चाहिँ मेरो साथमा हुनुहुन्छ अनि एकदमै सहायता गर्नुभएको छ हुन्छ बहिनी धन्यवाद छ तपाईँले आफ्नो अमूल्य समय दिनुभयो र गवाइदिनु भयो यहाँको यो समयको लागि धेरै धेरै धन्यवाद छ जय श्री हजुरलाई नि धेरै धन्यवाद यो समयको लागि यो समयहरू यो मौका अवसर हजुरले नि दिनुभयो हजुरलाई नि धेरै धन्यवाद जय श्री जय श्री